नमस्कार। कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमीद्वारा सञ्चालित यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूको विज्ञान तथा वातावरण विषयको एकाइ 6 अन्तर्गत ध्वनि भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठ अन्तर्गत आज हामी ध्वनिका स्रोतहरू, ध्वनिको तीव्रता र ध्वनिको उच्चताबारे अध्ययन गर्नेछौँ। ध्वनि भनेको के हो भनेर बताउनुभन्दा पहिला म विद्यार्थी भाइ बहिनीहरूलाई केही प्रश्न गर्न चाहन्छु। तपाईहरूले आज बिहान उठ्ने बित्तिकै के को आवाज सुन्नुभयो? एकछिन सोच्नुहोस् त। बिहानै टेलिभिजन हेर्नुभयो? अनि बिहानै चरा कराएको पनि सुन्नुभयो? त्यसपछि गाडीहरूले हर्न बजाएको अर्थात् गाडीको हर्न बजेको सुन्नुभयो? हो, विभिन्न प्रकारका ध्वनिहरू हामीले सुन्ने गर्छौँ। र ध्वनि कहाँबाट उत्पन्न हुन्छ होला थाहा छ? तपाईहरूले बजारको हल्ला सुन्नुभएको छ? अनि जीव जनावरको आवाज पनि सुन्नुभएको होला नि। एकपटक बजारको ध्वनि कस्तो हुन्छ यो भिडियो हेर्नुहोस् त। परैसम्म देखिरहेको छ। हो, तपाईहरूले बजारमा हुने हल्ला गाडीहरूको आवाज सुन्नु नै भयो। अब तपाईहरूले त्यस्तै गरेर जीव जनावरहरूको आवाज पनि सुन्नुभएको होला। फेरि अर्को एउटा सानो भिडियो हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। Duck. Parrot. Dog. Horse. Chicken. Cow. Rabbit. Rooster. Owl. Pig. Cat. Duck. हो, तपाईहरूले विभिन्न प्रकारका जनावरको आवाज पनि सुन्नुभयो। यसबाट ध्वनि भनेको के हो केही विचार गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। यिनीहरू जस्तै हामीले बजारमा हल्ला हुँदाखेरि गाडीको चाहिँ आवाजहरू सुन्यौँ, त्यसपछि गएर हल्लाहरू सुन्यौँ। त्यसबाट के थाहा हुन्छ भने ध्वनि उत्पन्न हुनको लागि अर्थात् त्यहाँ आवाज निस्कनको लागि केही शक्ति प्रयोग भइरहेको छ। त्यस्तै जीव जनावरहरूले आवाज निकाल्दाखेरि पनि त्यहाँ पनि विभिन्न शक्तिको प्रयोग भइरहेको छ। अब त्यसो हो भने विद्यार्थी भाइ बहिनीहरू, हामीले
ध्वनिलाई पनि शक्तिको रूपमा परिभाषित गर्छौँ। यता हेर्नुहोस् त, ध्वनि एक प्रकारको शक्ति हो जुन वस्तुमा कम्पन भाइब्रेसन हुँदा उत्पन्न हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, कम्पन अर्थात् भाइब्रेसन भनेको के हो? त्यो शब्दको अर्थ बताउन सक्नुहुन्छ? हो, कम्पन शब्दको अर्थ भनेको, यता हेर्नुहोस् त, कम्पन भाइब्रेसन शब्दको अर्थ थर्कनु अर्थात् काम्नु भन्ने हुन्छ। कम्पन भनेको थर्कनु अर्थात् काम्नु। अब कुनै पनि वस्तु काँप्दा अर्थात् थर्कँदा त्यसमा कम्पन उत्पन्न हुन्छ। त्यही कम्पनको कारणले गर्दा ध्वनि उत्पन्न हुन्छ। भनेको विद्यार्थी भाइ बहिनी के रहेछ? ध्वनि एक प्रकारको शक्ति हो जुन कम्पन अर्थात् भाइब्रेसन हुँदा उत्पन्न हुन्छ। अब त्यसपछि गएर विद्यार्थी भाइ बहिनीहरू, अब हामी ध्वनिका विभिन्न स्रोतहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यता हेर्नुहोस् त, विभिन्न प्रकारका वस्तुहरूको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ। ठोस, तरल वा ग्यास पदार्थको कम्पनबाट ध्वनि निस्किन्छ। पदार्थको तीनवटा अवस्था, ठोस, तरल र ग्यास, तीनैवटाबाट ध्वनि उत्पन्न हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै हावा चल्दा बेसकन हावा चलेको याद गर्नुभएको छ? त्यसबाट पनि ध्वनि निस्कन्छ नि। त्यस्तै गरेर अब झरनाको पानी सुसाएको देख्नु भएको छ? झरनाको पानीबाट पनि आवाज निस्कन्छ। अनि त्यसै गरेर अब मादल बजाउँदा, घन्टी बजाउँदा मैले विद्यार्थी भाइ बहिनीलाई विभिन्न प्रकारका ध्वनिको स्रोतहरू देखाउँछु। यता स्लाइडमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, ध्वनिका स्रोतहरू, सोर्सेस अफ साउन्ड। यहाँ हेर्नुहोस्, एकजना व्यक्तिले यो ड्रम सेट बजाइरहेको देख्नु भएको छ, यसबाट ध्वनि उत्पन्न हुन्छ। त्यसै गरेर यो गिटार हो, बजाउनु भएको पनि होला, यसबाट पनि ध्वनि उत्पन्न हुन्छ। घरमा टेलिभिजन हेर्ने गर्नुभएको होला, यो पनि ध्वनिको स्रोत हो। त्यस्तै मादल बजाउनु भएको छ, तपाईँहरूले मादल बजाएको सुन्नुभएको छ? मैले मेरो हातमा मादल पनि छ, हेर्नुहोस् त, यसले पनि ध्वनि निकाल्छ। यो पनि ध्वनिको एक प्रकारको स्रोत भयो। सुन्नुहोस् है त, सुन्नुभयो है, कति मिठो धुन निकाल्छ मादलले। अब त्यसै गरेर हेर्नुहोस् त, यसको नाम के होला? सारङ्गी। यो बजाएको सुन्नुभएको छ? अब यस्ता विभिन्न प्रकारका ध्वनिका स्रोतहरू हुन्छन्। मेरो हातमा तपाईँहरूलाई देखाउन अन्य ध्वनिका स्रोतहरू पनि छन्। मेरो हातमा हेर्नुहोस् त, यो के होला? स्याबास, यो बाँसुरी हो। हेर्नुहोस् है त, यसले पनि आवाज निकाल्छ। ध्यान दिएर सुन्नुहोस् है त। हो, यसै गरेर यसले आवाजहरू निकाल्छ। अब त्यसै गरेर पूजा गर्नुभएको छ? घरमा घन्टी बजाउनु भएको छ? हेर्नुहोस् है त, मेरो हातमा घन्टी पनि छ आज। हो, यसले पनि आवाज निकाल्छ। अब यसरी विभिन्न प्रकारका वस्तुहरूबाट जहाँ कम्पन हुन्छ, कम्पन भनेको विद्यार्थी भाइ बहिनीहरू के भन्नुहोस् त? थर्किनु हो, काँप्नु, ठोकिनु, त्यस्तो वस्तुमा कम्पन हुँदाखेरि ध्वनि उत्पन्न हुन्छ। र यसरी ध्वनि उत्पन्न हुने विभिन्न वस्तुहरूलाई ध्वनिको स्रोत भनिन्छ। र ध्वनि उत्पन्न हुने वस्तुमा निरन्तर कम्पन हुनुपर्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, जब कम्पन निस्कन बन्द हुन्छ त्यसपछि ध्वनिको आवाज पनि सुनिँदैन। यता हेर्नुहोस् है त, मैले जब यो मादलमा ठोकिरहन्छु अर्थात् शक्ति लगाएर चाहिँ कम्पन उत्पन्न गर्छु, ध्वनि बज्छ। जब मैले यसलाई कम्पन दिन छोडेँ त्यसपछि हाम्रो ध्वनि पनि सुनिँदैन। त्यसै गरेर घन्टा बजाउँदाखेरि पनि हेर्नुहोस् त, जब मैले यसरी बजाउँदा कम्पन भइरहन्छ तब आवाज आउँछ। जब कम्पन हुन छोड्छ ध्वनि पनि बन्द हुन्छ। कम्पन हुने जुनसुकै वस्तुलाई ध्वनिको स्रोत भनिन्छ। जस्तै हामीले ड्रम सेट बजाउँदा त्यहाँ कम्पन हुन्छ, गिटार बजाउँदा गिटारको तारमा कम्पन उत्पन्न हुन्छ, ट्युनिङ फोक बजाउँदा, टेलिभिजन, यस्तो कारणले गर्दा विभिन्न प्रकारका ध्वनिहरू उत्पन्न हुन्छन्। अब ध्वनि कम्पन कसरी हुन्छ भन्ने बुझाउनको निम्ति विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले एकचोटि तपाईँहरूको रुद्र घन्टीमा
यसरी छुनुस् त, छुनुभयो है। अब बोल्नुस् त। अब बोलिरहँदाखेरि यो हाम्रो रुद्रघण्टीमा थर्किएको अर्थात् कम्पन भएको महसुस हुन्छ। अब तपाईहरूले बोल्न छोड्नुस् त। के भयो? स्याबास, ध्वनि उत्पन्न हुन छोड्यो। अर्थात् जब कम्पन बन्द भयो त्यसपछि ध्वनि पनि उत्पन्न हुन छोड्यो। त्यस कारणले गर्दा जुन वस्तुमा कम्पन निरन्तर भइरहन्छ ध्वनि उत्पन्न भइरहन्छ। जब कम्पन हुन बन्द हुन्छ तब ध्वनिको आवाज अर्थात् ध्वनि पनि बन्द हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। र कम्पन भनेको कुनै पनि वस्तु थर्कनु, काँप्नु, कुनै पनि वस्तु ठोक्किनु, त्यसको चाहिँ अवस्थामा गडबडी आउनु भन्ने बुझ्नु पर्यो है त विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि ध्वनिको भनेको के हो र ध्वनिका स्रोतहरूबारे जानकारी दिइसकेपछि अब हामी ध्वनिको तीष्णतातर्फ लाग्छौँ। यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् है त। अब ध्वनिको तीष्णता पिच अफ साउन्ड पनि भनिन्छ। र यो ध्वनिको तीष्णता सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई केही प्रश्न सोध्न चाहन्छु। तपाईँले सानो बच्चा बोलेको सुन्नुभएको छ? अनि त्यस्तै ठुलो मान्छे बोलेको पनि सुन्नुभएको होला। कुन चाहिँको आवाज सुरिलो हुन्छ? त्यसपछि गिटार बजाउनु भएको छ भने गिटारको तार तन्कँदा र त्यसलाई खुम्च्याउँदा के भिन्नता हुन्छ होला? यता सुन्नुहोस् है त। त्यस्तो विभिन्न प्रकारका ध्वनिहरू, फरक फरक स्वरका ध्वनिहरूलाई हामीले तीष्णतामा अध्ययन गर्छौँ। यता हेर्नुहोस् त। स्रोत अनुसार त्यसबाट निस्कने ध्वनि पनि फरक हुन्छ। कुनै स्रोतबाट निस्कने ध्वनि तीखो हुन्छ। अब त्यस्तै कुनै स्रोतबाट निस्कने ध्वनि धोद्रो हुन्छ। तीखो ध्वनि र धोद्रो ध्वनि अर्थात् सुरिलो ध्वनि र धोद्रो ध्वनि त तपाईँहरूलाई थाहा नै छ। अब कडा वस्तुबाट निस्कने ध्वनि नरम वस्तुबाट निस्कने ध्वनिभन्दा तीखो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् है त। मेरो हातमा एउटा स्टिलको गिलास छ, देख्नुभयो? त्यस्तै गरेर अर्को एउटा स्टिलको ग्लास छ मेरो हातमा। त्यसै गरेर अर्को प्लास्टिकको पनि ग्लास छ। तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु। जस्तै यो प्लास्टिकको ग्लास र स्टिलको ग्लासमा कुन चाहिँ वस्तु कडा हुन्छ? विचार गर्नुहोस् त। स्याबास, स्टिलको गिलास कडा हुन्छ। हामीले धातु र अधातुमा धातु कडा हुन्छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ के भनेका छौँ? कडा वस्तुबाट निस्कने ध्वनि नरम वस्तुबाट निस्कने ध्वनि भन्दा तीखो हुन्छ। यसलाई मैले हिर्काएर हेर्छु है त, हो कि होइन? यता सुन्नुहोस् त। सुन्नुभयो है? अब त्यसै गरेर मैले यो प्लास्टिकको ग्लासलाई पनि उति नै शक्ति लगाएर અહીં स्टिलको गिलासलाई जति ठटाएको थिएँ अथवा जति हिर्काएको थिएँ त्यति नै यसलाई पनि हिर्काउँछु। हेर्नुहोस् है त। अब तपाईँहरूले सजिलै अनुमान गर्न सक्नुहुन्छ कुन वस्तुबाट निस्कने ध्वनि तीखो रहेछ? स्टिलको गिलासबाट। स्याबास। त्यस कारणले गर्दा उदाहरणको लागि धातु र अधातु मध्ये धातुबाट निस्कने ध्वनि बढी तीखो हुन्छ। बुझ्नुभयो त? कुनै स्रोतबाट निस्कने ध्वनि सुरिलो हुने रहेछ, कुनै स्रोतबाट निस्कने ध्वनि धोद्रो हुँदो रहेछ र प्राय जसो कडा वस्तुबाट निस्कने ध्वनि बढी तीखो अर्थात् सुरिलो हुन्छ। अब ध्वनिको तीष्णता यदि भनिसकेपछि ध्वनिको तीष्णता भने के रहेछ त विद्यार्थी भाइ बहिनीहरू? ध्वनिको तीखोपनालाई ध्वनिको तीष्णता भनिन्छ। जति तीखो भयो त्यसको तीष्णता पनि के हुन्छ त? बढी हुन्छ। यसलाई अङ्ग्रेजीमा पिच पनि भनिन्छ। अब विद्यार्थी भाइ बहिनीलाई तीष्णताबारे प्रश्न पार्नको निम्ति म अझै केही उदाहरणहरू दिन चाहन्छु। जस्तै तन्किएको वस्तुबाट निस्कने ध्वनि बढी तीखो हुन्छ। हेर्नुहोस् है त। तपाईँहरूले गिटार त बजाउनु भएको होला। गिटारको तार एकदम राम्ररी तन्किँदा कसिँदा र त्यो नतन्किँदामा त्यसको ध्वनिमा फरक हुन्छ। र मैले मेरो हातमा एउटा सानो रबरको तार लिएको छु। खुम्च्याएको बेलामा पनि हामी यसको आवाज सुन्छौँ र तन्किएको अवस्थामा पनि यसको आवाज सुन्छौँ।
यता हेर्नुहोस् त, यो अहिले त्यति तन्किएको छैन र मैले यसलाई चाहिँ यसरी आवाज दिँदा यसले सानो आवाज निकाल्छ। सुन्नुहोस् है त, सुन्नुभयो होला। अब मैले यसलाई बेस गरी तन्काएँ है त, अनि अलिक खुम्चिएको थियो, अहिले अलिक तन्किएको छ। अब आवाज सुन्नुहोस् है त, ऐको भन्दा बढी सुन्नुभयो हो। कुनै पनि वस्तु खुम्चिएको अवस्थामा भन्दा तन्किएको अवस्थामा यसको आवाज बढी तिखो हुन्छ। अब त्यस्तै गरी बच्चाहरूको आवाज ठुलो मान्छेको भन्दा बढी तिखो हुन्छ। बच्चाहरूको आवाज सुन्नुभएको छ? ठुलो मान्छेहरूको आवाज धोद्रो हुन्छ र बच्चा मान्छेहरूको, साना मान्छेहरूको आवाज एकदम तिखो सुरिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर केटाहरूको भन्दा केटीहरूको स्वर सुरिलो हुन्छ। अब गाउँतिर एउटा चलन छ नि, केटी मान्छेको रुद्री घन्टी हुँदैन, तर त्यो वास्तवमा होइन, रुद्र घन्टी सानो हुन्छ। अनि त्यस कारणले गर्दा केटाहरूको ठुलो हुन्छ, आवाज धोद्रो हुन जान्छ र केटीहरूको चाहिँ अलिक सानो हुने हुनाले उनीहरूको स्वर सुरिलो हुन्छ र केटाहरूको ध्वनिमा भन्दा केटीहरूको ध्वनिको तीक्ष्णता बढी हुन्छ। अब त्यस्तै गरेर अर्को पनि हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यता यहाँ भनिएको छ मादलको ठुलो भागपट्टिको भन्दा सानो भागपट्टिको आवाज बढी तिखो हुन्छ। यता सुन्नुहोस् है त, अब हाम्रो यो मादलमा यो सानो भाग भयो र यो ठुलो भाग भयो। त्यहाँ भनिएको छ ठुलो भागपट्टिको भन्दा सानो भागपट्टिको आवाज तिखो हुन्छ। एकताली सुनेर हेर्नु है त, मैले सानो भागपट्टिको आवाज बजाउँदैछु। सुन्नुभयो है? अब त्यसै गरी मैले ठुलो भागपट्टिको आवाज पनि सुनाउँदैछु। हेर्नुहोस् त, यो दुईवटा आवाजमा कुन चाहिँ भागपट्टिको आवाज बढी तिखो आयो? सानो भागपट्टिको आवाज तिखो आयो। त्यस कारणले गर्दा मादलको ठुलो भागपट्टिको भन्दा सानो भागपट्टिको आवाज तिखो र यसको तीक्ष्णता पनि बढी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब ध्वनिको तीक्ष्णता अर्थात् सुरिलोपनाको कुरो गरिसकेपछि अब हामी ध्वनिको उच्चतातिर अध्ययन गर्नेछौँ। यता हेर्नुहोस् त, ध्वनिको आवाजको चर्कोपना, कुनै ध्वनि एकदम चर्को हुन्छ, कुनै चाहिँ एकदम मसिनो हुन्छ अर्थात् नरम ध्वनि हुन्छ। ठुलो आवाज वा सानोपना, निम्न आवाजलाई ध्वनिको उच्चता भनिन्छ। कि ठुलो आवाज कि सानो आवाज। यता हेर्नुहोस् है त, यो घन्टीको आवाज सुन्नुहोस् त एकपटक। हो, यो सानो, यो नरमपना अर्थात् सानोपनाको आवाज हो। त्यसै गरेर मैले यसलाई फेरि बेस गरी बजाएँ, हेर्नुहोस् है त। हो, यो चर्कोपना अर्थात् ठुलोपनाको आवाज भयो। यसलाई नै ध्वनिको उच्चता, लाउडनेस अफ साउन्ड भनेर भनिन्छ। कि सानो अर्थात् मसिनो ध्वनि कि ठुलो आवाजको ध्वनि। र त्यसपछि बढी शक्ति लाएर उत्पन्न भएको ध्वनिको उच्चता बढी हुन्छ। जस्तै मैले यो गिलासमा हेर्नुहोस् है त, धेरै शक्ति लगाएर बजाएँ भने यसको आवाज बढी भयो। अब त्यसै गरेर यस्तो ध्वनिको उच्चता बढी हुन्छ र यस्तो ध्वनि टाढासम्म प्रसारण हुन्छ। जस्तै कुनै वस्तुलाई हामीले बेस गरी हिर्काइयो भाइ बहिनीहरू, त्यसमा बढी शक्ति लगाइयो भने त्यो ध्वनि टाढा टाढासम्म सुनिन्छ र धेरै शक्ति लागेर उत्पन्न हुने ध्वनिको उच्चता पनि बढी हुन्छ र त्यस्तो ध्वनि टाढासम्म प्रसारण हुन्छ। र अब त्यसै गरेर कम शक्ति लाएर उत्पन्न भएको ध्वनिको उच्चता कम हुन्छ। हेर्नुहोस् है त, त्यही गिलासमा त्यही वस्तुले हिर्काउँदा मैले थोरै शक्ति लगाएँ, मैले यसमा बल लगाउँदाखेरि हो, कम शक्ति लागेर उत्पन्न भएको ध्वनिको उच्चता पनि कम हुन्छ र त्यस्तो ध्वनि टाढासम्म प्रसारण हुन सक्दैन। र टाढा र नजिक प्रसारण भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? एउटा कुनै वस्तुलाई चाहिँ ले दिने अर्थात् कुनै वस्तुबाट उत्पन्न हुने आवाज जति टाढासम्म सुनियो
त्यो धेरै टाढा प्रसारण अथवा टाढासम्म जति परसम्म सुनिन्छ त्यो धेरै प्रसारण भएको भयो। जुन ध्वनि थोरै ठाउँमा मात्रै सीमित ठाउँमा मात्रै सुनिन्छ त्यो टाढासम्म प्रसारण नभएको भयो र धेरै शक्ति लिएर गएको ध्वनि टाढा टाढासम्म पुग्छ र सुनिन्छ अथवा टाढा प्रसारण भयो। र थोरै शक्ति हामीले ध्वनि उत्पन्न गर्दाखेरि थोरै शक्ति वा बल लगायौँ भने त्यो नजिक मात्रै प्रसार हुने भयो र त्यो टाढासम्म सुनिने भएन। अब र यस्तै कम शक्ति लाएर उत्पन्न भएको ध्वनि के रहेछ त विद्यार्थी भाइहरू, त्यसको उच्चता अर्थात् लाउडनेस कम हुने भयो र यस्तो ध्वनि टाढासम्म प्रसारण हुन सक्दैन। उदाहरणको लागि हामीले मादल पनि बजाएर हेरौँ एकचोटि। मादललाई बिस्तारै बजाउँ, हेर्नुहोस् त, यो सीमित ठाउँमा मात्रै सुनिन्छ। अब यसलाई मैले धेरै शक्ति लगाएँ, हेर्नुहोस् है त, हो यो ध्वनि टाढासम्म सुनिन्छ। के रहेछ त, ध्वनिमा हामीले शक्ति लगाएपछि यसको सानोपना अथवा ठुलोपना भनेको ध्वनिको उच्चता भयो। जुन ध्वनिमा कम शक्ति लागेको छ त्यो ध्वनिको आवाज सानो हुन्छ र त्यो धेरै टाढासम्म प्रसारण हुन सक्दैन। जसमा धेरै शक्ति लागेको छ त्यो ध्वनिको उच्चता पनि बढी हुन्छ र टाढासम्म प्रसारण हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यदि तीष्णता र हामीले उच्चताको कुरा गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई यो एउटै हो, तीष्णता र उच्चता एउटै हो भन्ने लाग्न सक्छ, तर त्यो होइन, दुवै एउटै होइन। ध्वनिको तीष्णता र उच्चता फरक फरक किसिमका हुन् र यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा वस्तुमा प्रयोग गरेर देखाउन चाहन्छु। हेर्नुहोस् है त, यो गिलासमा मैले गिलासमा भन्दा पनि हाम्रो विद्यार्थी भाइ बहिनीलाई प्रष्टसँग बुझ्न मादलमै सजिलो हुन्छ। यता हेर्नुहोस् त, अब यो અહીં हामीले के पढेको थियौँ भने मादलको सानो भागबाट निस्कने ध्वनिको आवाज ठुलो भागबाट निस्कने ध्वनिको भन्दा बढी तीक्ष्ण र सुरिलो हुन्छ भनेर भनेका थियौँ। र अर्को के भनेका थियौँ, ध्वनिको उच्चता भनेको त्यसको ठुलोपना अथवा सानोपना हो। धेरै शक्ति प्रयोग गरेको ध्वनिको उच्चता बढी हुन्छ र टाढासम्म प्रसारण हुन्छ। थोरै शक्ति प्रयोग गरेर अर्थात् लागेर उत्पन्न भएको ध्वनिको उच्चता कम हुन्छ र नजिकसम्म सुनिन्छ भनेको थियौँ। अब तीक्ष्णता र उच्चतालाई बुझ्नको निम्ति मैले मादलको सानो भागलाई चाहिँ प्रयोग गरेर हेर्नुहोस् है त, हो यो तीक्ष्णता बढी भएको अर्थात् सुरिलोपना बढी भएको सानो आवाज हो। यसमा तीक्ष्णता बढी छ र उच्चता कम छ। अब यसैलाई मैले बढी शक्ति लगाएँ, हेर्नुहोस् है त, हो यो मादलको सुरिलोपना त बढी नै छ, यसको तीक्ष्णता बढी छ र यसरी बजाउँदा टाढासम्म सुनिन्छ, उच्चता पनि बढी छ। यसको तीक्ष्णता पनि बढी छ, उच्चता पनि बढी छ। त्यसै गरेर मैले यसको अर्को भागपट्टिबाट बजाएँ, हेर्नुहोस् त, यो त धोद्रो आवाज सुनियो, यसको तीक्ष्णता कम छ र उच्चता पनि मैले थोरै शक्ति लगाएको छु, उच्चता पनि कम छ। अब यसैलाई मैले बढी शक्ति लगाएँ, हेर्नुहोस् है त, यो यसरी बढी शक्ति लगाउँदा टाढासम्म चाहिँ सुनिन्छ तर यसको सुरिलोपना छैन भनेपछि तीक्ष्णता र उच्चता फरक फरक कुरा हुन्। र ध्वनिको तीक्ष्णता भनेको त्यसमा हुने कम्पन र स्रोतमा भर पर्ने भयो र ध्वनिको उच्चता भनेको चाहिँ हामीले त्यसमा कम्पन गराउँदा अर्थात् शक्ति लगाउँदा जति शक्ति प्रयोग गर्छौँ त्यस अनुसार नै यसको उच्चता वृद्धि हुने जाने भयो। जस्तै मादलमै मैले सानोपट्टि भागमा सानो बिस्तारै ठोक्दा पनि त्यसको आवाज सुरिलो थियो र त्यसको उच्चता कम नै थियो। त्यसलाई मैले बेस गरी गरेँ, त्यसको सुरिलोपना बढी नै छ, उच्चता बढ्दै गयो। तर ठुलो भागपट्टि मैले कम शक्ति लगाउँदा पनि त्यसको आवाज धोद्रो नै आयो, बढी शक्ति लगाउँदाखेरि आवाज ठुलो त आयो तर त्यसको सुरिलोपनामा वृद्धि भएन। त्यसकारणले गर्दा ध्वनिको तीक्ष्णता र उच्चता भनेको फरक फरक कुरा हुन्। तीक्ष्णता त्यसको स्रोत प्रकृति कस्तो छ, के वस्तुबाट बनेको छ, त्यसको सतह कस्तो छ त्यसमा भर पर्ने भयो। र उच्चता भनेको ध्वनि उत्पन्न गर्नको निम्ति अर्थात् कम्पन उत्पन्न गर्नको लागि त्यसमा हामीले लगाइएको
शक्ति अथवा बलमा भर पर्ने भयो। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू तपाईँले तिष्ठता र उच्चताको बारेमा प्रष्ट हुनुभयो। अब जस्तै तपाईँहरूले विद्यालयमा घन्टी बजाउनुहोस् र त्यसलाई केही विद्यार्थीहरू अलिकति थोरै दूरीमा बस्नुहोस्। पहिला त्यसलाई घन्टी बिस्तारै बजाउनुहोस् र थोरै दूरीमा बस्नुहोस् र त्यति नै आवाजको घन्टी बजाएर टाढा बस्नुहोस्। अब के फरक आयो? अनि फेरि घन्टीलाई बढी शक्ति लाएर बजाउनुहोस् र त्यसको आवाजमा के भिन्नता आयो? त्यस कारणले गर्दा जति हामीले शक्ति प्रयोग गर्छौँ त्यति नै ध्वनि टाढा टाढासम्म सुनिन्छ। र अब हामीले ध्वनि भनेको के हो भन्दा ध्वनि एक प्रकारको शक्ति हो जुन वस्तुमा कम्पन हुँदा उत्पन्न हुन्छ भनेर पढ्यौँ। कम्पन भनेको के हो? कुनै पनि वस्तु थर्कनु, काँप्नु अथवा ठोकिनु भयो। अब त्यसपछि गएर ध्वनिका स्रोतहरू भनेको जुन वस्तुबाट ध्वनि निस्कन्छ। हामीले बजारका हो हल्लाहरू सुन्यौँ एउटा भिडियोमा, त्यसपछि जनावरहरूको आवाजहरू सुन्यौँ। त्यसबाट चाहिँ के भयो भने तिनीहरूकोले कम्पन उत्पन्न गर्दाखेरि त्यसमा ध्वनि उत्पन्न भयो। र ध्वनिका स्रोतहरू भनेको जुन वस्तुमा कम्पन हुन्छ अथवा जुन वस्तुबाट हामीले आवाज निकाल्न सकिन्छ त्यस्ता वस्तुहरू सबै ध्वनिका स्रोतहरू हुन् भन्यो विद्यार्थी भाइहरू। र कुनै पनि वस्तुमा ध्वनि उत्पन्न हुनको लागि त्यसमा निरन्तर कम्पन हुनुपर्छ र जब कम्पन बन्द हुन्छ तब ध्वनि बन्द हुन्छ। र निरन्तर कम्पन हुनको लागि जस्तै एउटा कुनै गिलास अथवा धातुलाई तपाईँहरूले थचार्नुहोस् अर्थात् त्यसलाई केहीले ठोक्नुहोस् र ठोक्ने बित्तिकै जस्तै यो वस्तुलाई मैले यसरी एकचोटि मात्रै ठोक्दा पनि केही समय यो भाइब्रेसन अर्थात् कम्पन यो तपाईँको हात झिनिन्न भएको अवस्था भइरहन्छ। यसरी यसलाई ठोक्ने बित्तिकै च्याप्प समाउनु भयो अर्थात् यो यसरी नछोडिकन यसरी ठोकेपछि यसलाई तपाईँको बल लगाएर समाउनु भयो भने यसमा कम्पन बन्द हुन्छ र आवाज पनि सुनिन छोड्छ। भनेपछि के हुनुपर्ने रहेछ? कम्पनबाट ध्वनि उत्पन्न हुन्छ, त्यो बेलासम्म ध्वनि सुनिन्छ जबसम्म कम्पन भइरहन्छ। कम्पन बन्द हुने मात्रै ध्वनिको स्रोत पनि बन्द हुन्छ भनियो। अब विभिन्न प्रकारका ध्वनिका चाहिँ स्रोतहरू हेऱ्यौँ हामीले र त्यसपछि ध्वनिको तीष्णतातर्फ जाँदा एउटै प्रकारका स्रोतहरूमा पनि कुनै त्यसमा त्यसको बनावट अनि त्यसमा प्रयोग गरिएको शक्ति आदिमा ध्वनिको उच्चता र तीष्णता भर पर्ने रहेछ। जुन ध्वनि सुरिलो हुन्छ, तीक्ष्ण हुन्छ, तिखो हुन्छ त्यो ध्वनिलाई नै ध्वनिको तीष्णता अर्थात् ध्वनिको तिखोपनालाई नै ध्वनिको तीष्णता भनिन्छ। उदाहरणको निम्ति बच्चाहरूको स्वर ठुला मान्छेहरूको स्वरभन्दा सुरिलो हुन्छ, केटीहरूको स्वर केटाहरूको भन्दा सुरिलो हुन्छ, मादलको सानो भाग र ठुलो भागपट्टिमा सानो भागपट्टिको आवाज बढी सुरिलो र तिखो हुन्छ भनेर पढ्यौँ। र अब ध्वनिको उच्चता भनेको ध्वनि कम्पन गर्नको निम्ति हामीले लगाएको शक्तिमा भर पर्छ। ध्वनिको चर्को आवाज पनि निकालेर हेरौँ हामीले। घन्टी भनिन्छ विद्यार्थी भाइहरू, मन्दिरमा ठुला यसको ठुला रूपलाई हामीले घन्टा बजाउने पनि भन्छौँ र यो पूजा गर्दाखेरि प्रयोग गर्नु नै भएको होला। र त्यसलाई हामीले बिस्तारै बजायौँ र त्यसमा कम शक्ति प्रयोग गर्दाखेरि त्यसको आवाज सुन्यौँ र धेरै बल प्रयोग गर्दाखेरि पनि त्यसको आवाज सुन्यौँ। र सानोपना अथवा ठुलोपना, त्यसको आवाजको सानोपना अथवा ठुलोपनालाई ध्वनिको उच्चता भनिन्छ। र उच्चता अनुसार यो कहाँसम्म पुग्ने, हामीले कम शक्ति लगाएर प्रयोग गरेको ध्वनि नजिक सुनिन्छ र त्यसको उच्चता कम हुन्छ र धेरै शक्ति लगाएर उत्पन्न गरेको ध्वनि टाढा टाढासम्म सुनिन्छ र ध्वनिको उच्चता त्यसमा प्रयोग गरेको शक्तिमा भर पर्छ भनेर हामीले ध्वनिको उच्चता पनि पढ्यौँ। र उच्चतालाई र तीष्णता प्रष्ट हुनको निम्ति हामीले मादलको सानो भागपट्टि थोरै बल र धेरै बल लगाएर हेऱ्यौँ, त्यस्तै ठुलो भागपट्टि पनि थोरै बल र धेरै बल लगाएर हेरौँ र यसमा आउने भिन्नता पनि अध्ययन गरौँ। र यो पाठ अध्ययन गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले ध्वनि भनेको के हो, ध्वनिका स्रोतहरू के हुन् र ध्वनिको तीष्णता र ध्वनिको उच्चताको बारेमा अवश्य नै प्रष्ट हुनुभयो भन्ने आशा राख्दै आजको कक्षा यहीँ समाप्त हुन्छ। हस्त, धन्यवाद, नमस्कार।